हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर हामी हरेक दिन उपस्थित हुने गर्छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीका पर्दाहरूमा अनि विभिन्न सामाजिक सञ्जालहरूमा। यहाँहरूकै प्रश्नका आधारमा, जिज्ञासाका आधारमा अनि सुझावहरूका आधारमा हामी यो कार्यक्रम निर्माण गर्ने गर्छौँ अनि प्रसारण पनि गर्ने गर्छौँ। कार्यक्रमका विषयवस्तु स्वाभाविक रूपमा स्वास्थ्यसँग सम्बन्धित हुनेछ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम। हामीले अघि नै भन्यौँ यो कार्यक्रमका विषयवस्तु स्वास्थ्यसँग सम्बन्धित हुनेछन्। त्यसमध्ये पनि हाम्रो दैनिक जीवनमा हामीले भोगिरहेका या भोग्नुपर्ने स्वास्थ्यका विभिन्न समस्याका समाधान खोज्ने जानकारीमूलक अनि चेतनामूलक सामग्रीहरू यस कार्यक्रममा हामी बढीजसो प्रस्तुत गर्ने गर्छौँ। त्यसका लागि केही जानकारी हामी पनि दिन्छौँ अनि केही जानकारी भने विज्ञहरूबाट दिलाउने प्रयास पनि गर्छौँ। अर्थात् हामीसँग केही कुराकानी अर्थात् संवाद अन्तर्वार्ता पनि रहने गर्छन् यस कार्यक्रममा विज्ञहरूसँगका। दर्शकवृन्द, हामीले कार्यक्रममा धेरैजसो भन्दै आएका छौँ, हामीले यो कार्यक्रम जुन सुरुवात गऱ्यौँ यो हाम्रो दैनिक जीवनसँग मात्र होइन, समृद्धिसँग विकाससँग पनि जोडिएको छ। किनभने हामीले खोजेको समृद्धि तब मात्रै प्राप्त हुन्छ, हामीले भेट्न सक्छौँ जब हामी स्वस्थ हुन सक्छौँ। त्यसैले स्वास्थ्यको सम्बन्ध समृद्धिसँग विकाससँग पनि जोडिएको छ, जीवनसँग पनि जोडिएको छ। हजुर, आज पनि हामीसँग त्यस्तै केही सन्दर्भहरू छन्, त्यस्तै केही विषयहरू छन् जुन विषयहरू हामीले थाहा पाउनै पर्ने विषय छन्। आउनुहोस् ती विषयतिर प्रवेश गरौँ। दर्शकवृन्द, आज कार्यक्रममा सुरुवातमै खोपको कुरा गरौँ, अर्थात् कोरोना भाइरसको विरुद्धमा लगाउने अर्थात् लगाइराखिएको खोपको कुरा गरौँ। नेपालमा जब कोरोना भाइरसका सङ्क्रमित भेटिए त्यसको ठिक 1 वर्षपछि खोप लगाउन थालियो यसको विरुद्धमा। छिमेकी मित्र राष्ट्र भारतले 10 लाख डोज खोप पनि पठाइदियो र अहिले त्यो अभियान जारी छ। दोस्रो चरणको 2 लाखभन्दा बढी करिब 3 लाखको हाराहारीमा व्यक्तिहरूले खोप लगाइसकेका छन्। खोपबाट त्यस्तो साइड इफेक्ट केही पनि देखिएको छैन र अब सर्वसाधारणलाई पनि आगामी 23 गतेदेखि खोप लगाउने भनेर सरकारले योजना बनाएको छ। प्राथमिकताका आधारमा जो फ्रन्टलाइनमा हुनुहुन्छ, जो बढी जोखिममा हुनुहुन्छ, यो खुसीको कुरा हो। त्यसको लागि खोप कहाँबाट कसरी ल्याउने, कति ल्याउने भनेर सरकारले तयारी गरिरहेको छ। छिमेकी मित्र राष्ट्र चीनले पठाउने भनेको 5 लाख डोज खोप पनि नेपालमा अनुमति पाएसँगै अब ल्याउने बाटो खुलेको छ। नेपालमा खोपको आगामी योजना के छ, सबैजनाले कहिले पाउनुहुन्छ, यो विषयमा हामी एउटा विशेष रिपोर्ट आज सुरुमा प्रस्तुत गर्नेछौँ। अनि दर्शकवृन्द, आजको संवादमा पनि हामी खोपकै कुरा गर्छौँ। खोप कहिले आउँछ, कसरी आउँछ, त्यो एउटा बाटो भयो। खोप कसले लगाउने, कसले नलगाउने, दीर्घ रोगीहरूले लगाउनु हुन्छ कि हुँदैन, कुन रोगीहरूले लाउनु हुन्छ, कुन रोगीहरूले लाउनु हुँदैन। कहिलेकाहीँ कुनै व्यक्तिहरूलाई ज्वरो आएको, जिउ दुखेको जस्ता कुराहरू हामी सुन्छौँ यो खोप लगाएपछि। त्यो खास के हो, साइड इफेक्ट हो कि होइन, हामीले यो खोपलाई विश्वास गर्ने आधारहरू के छन्, कसरी बच्नुपर्छ यतिखेर हामीले कोरोनाबाट यो खोप लगाएर या नलगाइ पनि, यो विषयमा हामी एकजना विज्ञसँग आज संवाद गर्नेछौँ। अर्थात् आजको संवाद अहिलेको समसामयिक संवाद रहनेछ। दर्शकवृन्द, कार्यक्रममा हामीले समयको हिसाबले छोटा तर महत्त्वपूर्ण जानकारीमूलक सन्देशहरू पनि धेरै प्रसारण गरिरहेका छौँ सकेसम्म। त्यो क्रमलाई आज पनि जोड्छौँ। ती कुनै जानकारीमूलक हुनेछन्, कुनै भने सन्देशमूलक पनि हुनेछन्।
अनि हाम्रो जीवनशैली के कस्तो हुनुपर्छ, हामी स्वस्थ हुने हो भनेर हामीले पछिल्लो समयमा जुन प्रसङ्गहरू बढी जसो कार्यक्रममा प्रस्तुत गरिरहेका छौँ त्यसलाई आज पनि निरन्तरता दिनेछौँ। एकजना विज्ञले अर्थात् डक्टरले हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भन्ने विषयमा हामीलाई केही बताउनु भएको छ। यसरी आज हामी 1 घण्टाको समयमा सकेसम्म तपाईँ हाम्रो जीवनमा आइपरेका या आइपर्न सक्ने स्वास्थ्यका विभिन्न समस्याहरूलाई समाधान खोज्ने प्रयास गर्नेछौँ। आउनु सुरुवातमा भने खोप सम्बन्धी यो एउटा विशेष रिपोर्ट हेरौँ। नेपालमा कोरोना विरुद्धको खोप अभियान जारी छ। तेस्रो चरणको खोप अभियान आज सकिँदैछ। सरकारले थप 20 लाख खोप खरिद गर्ने तयारी गरिरहेको छ। यसमाथि चीनले पनि आफ्नो देशमा विकास र उत्पादन गरेको खोप 5 लाख मात्रामा उपलब्ध गराउने प्रस्ताव गरेको छ। यसरी सबै नेपालीले छिट्टै खोप लगाउन पाउने अवस्थामा पुगेका छौँ। भारत सरकारले सुरुमै 10 लाख मात्रा उपलब्ध गराएको छ भने विश्व स्वास्थ्य सङ्गठनले 20 लाख उपलब्ध गराउने भएको छ। पहिलो चरणको खोप आएर पनि लगाउन सुरु भइसकेको छ। भारत सरकारको सहयोगमा अक्सफोर्ड र एस्ट्राजेनेकाको संयुक्त रूपमा निर्माण तथा सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड भ्याक्सिन 8 माघमा नेपालमा आइपुगेको थियो। भ्याक्सिन आएपछि नेपाल सरकारले 14 माघदेखि कोरोना विरुद्धको खोप अभियान चलाएको थियो। पहिलो चरणमा फ्रन्टलाइनर करिब 4,30,000लाई भ्याक्सिन दिने सरकारको योजना थियो, जस अन्तर्गत स्वास्थ्यकर्मी, सरसफाइकर्मी, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी, वृद्धाश्रमका कर्मचारी, कारागारका कैदी र सुरक्षाकर्मीले लगाएका छन्। दोस्रो चरणमा स्वास्थ्य मन्त्रालयले पत्रकार र कूटनीतिक नियोगका कर्मचारी र तिनका परिवारका सदस्यहरूलाई गत सोमबारदेखि नै खोप दिन सुरु गरेको थियो। बाँकी भ्याक्सिन 2 देखि 8 फागुनसम्म तेस्रो चरणमा लगाइएको छ, जस अन्तर्गत 77 जिल्लाका सरकारी कार्यालयका कर्मचारी, बैंकका कर्मचारी, पत्रकार, स्थानीय तहका कर्मचारी, सीमा सुरक्षाकर्मी, पहिलो चरणमा छुटेका स्वास्थ्यकर्मीलाई प्राथमिकता दिएको छ। सरकारले थप कोभिसिल्ड खोप खरिद गर्न प्रक्रिया पनि अगाडि बढाएको छ। रकम भुक्तानी, बैंक ग्यारेन्टी र धरौटी सम्बन्धी सार्वजनिक खरिद ऐन 2063 को व्यवस्था यसपटक लागू नहुने गरी सिरम इन्स्टिच्युट अफ इन्डियाबाट थप 20 लाख डोज खोप खरिद गर्ने प्रक्रिया अगाडि बढाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना विरुद्धको खोप प्रति डोज $4 का दरमा 20 लाख डोज खोप अग्रिम भुक्तानी गर्ने गरी खरिद प्रक्रिया अगाडि बढाउन स्वास्थ्य सेवा विभागलाई अख्तियारी दिने निर्णय गरिएको हो। फेब्रुअरीभित्र 10 लाख र मार्चभित्र बाँकी 10 लाख डोज खोप ल्याउने तयारी सरकारले गरेको छ। होइन ए दुर्गा, तिमीहरूको बिहा भएको त 3 वर्ष भइसक्यो, बच्चा जन्माउने त कुरै छैन बा। अब उहाँ भर्खर जागिर लाग्नु भएको, फेरि त्यति राम्रो कमाइ पनि छैन। अहिले नै बच्चा जन्माएर कसरी हुर्काउने? तपाईले जस्तै वर्षेनी जन्माउनु राम्रो हो त? मैले तपाईलाई पहिले भनेको थिएँ नि परिवार नियोजनको साधन अपनाउनु भनेर, तर मान्नु भएन। खै मैले त उहाँलाई भनेको नि, वास्तै गर्नुहुन्न। मैले त दिदी 5 वर्ष काम गर्ने पाखुरामा इम्प्लान्ट लगाएको छु नि। अर्को आयुसीटी भन्ने पनि हुन्छ, त्यसले एक पटक लगाएपछि 12 वर्षसम्म गर्भ रोक्छ। फेरि बिचमा सन्तानको इच्छा भए निकाल्न पनि मिल्छ। सजिलोको लागि त पिल सके खाएको भए नि भइहाल्थ्यो नि। त्यही त, अनि 3 महिने सुई पनि छ। नभए दाइले गर्न परेको गरेको भए पनि त हुन्थ्यो। ए परिवार नियोजनको त धेरै साधनहरू रहेछ नि है। अब त म पनि सीमानसँगै स्वास्थ्य चौकीमा गएर परिवार नियोजनको साधन रोजेर प्रयोग गर्छु। सही भन्नुभयो लक्ष्मी दिदीले। जन्मान्तर र इच्छा अनुसार सन्तान जन्माउन अनि सुखी परिवारको लागि परिवार नियोजनको साधन अपनाउनुहोस्। नमस्कार, म डाक्टर अम्बिका प्रसाद गेवाली, म होमियोपैथी चिकित्सक। अहिले नेपाल मात्रै नभएर विश्व नै यो कोरोना महामारीबाट हामी आक्रान्त छौँ र अहिले विश्वको ध्यान नै यो रोगसँग कसरी लड्ने, कसरी यसबाट मुक्ति पाउने भन्ने हिसाबमा विश्व लागिपरेको छ र नेपालमा पनि नेपाल सरकार, विभिन्न सङ्घ संस्था, सम्पूर्ण स्वास्थ्य सिस्टम र हरेक मान्छेहरू रोगबाट कसरी हामी मुक्ति पाउन सक्छौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। यसमा
यसमा चाहिँ उपचारका विभिन्न पद्धति भएको हुनाले होमियोपेथिक, एलोपेथिक, आयुर्वेदा र अरू सिस्टमहरू पनि आफ्नो लेभलबाट काम गरिरहनु भएको छ। अरूको सिस्टमको बारेमा हामीलाई थाहा छ। होमियोपेथिकमा पनि यो रोगसँग लड्ने, यसलाई प्रिभेन्सनको हिसाबबाट र रोग लागिसकेपछि पनि हामीले उपचार गर्ने औषधिहरू भएको हुनाले होमियोपेथिकले पनि यो रोगको उपचारको लागि हामीले योगदान दिइरहेका छौँ। नेपाल सरकारले एउटा प्रोटोकल बनाएर होमियोपेथिकलाई, आयुर्वेदलाई पनि जनमानसमा कसरी उपचार गर्ने भनेर प्रोटोकल तयार गरेर दिनुभएको छ र त्यसै अनुसार हामीले उपचार गरिरहेका छौँ। र सबै मान्छेहरूले के गर्नु पर्यो भने यो रोगको विरुद्धमा काम गर्ने जुन सोसल डिस्टेन्सिङको कुराहरू, मास्कको प्रयोग गर्ने, त्यसपछि खानपिनमा राम्रो ध्यान दिने, यिनी कुराहरू गर्ने अनि प्राकृतिक जीवनशैली हामीले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ। सबै कुरालाई चाहिँ जे कुरामा पनि हाम्रो स्वास्थ्यलाई कसरी प्रवर्धन गर्ने भन्ने हिसाबले कुराकानी गर्नुपर्ने हुन्छ। र यो चाहिँ धेरै कम्प्लिकेटेड कुरा होइन, सिम्पल कुरा नै छ। एकदमै सन्तुलित आहार विहार गर्ने अनि जाँड रक्सी, सिगरेट, खानेकुराहरू यिनीहरूबाट हामी बच्नुपर्छ। त्यसपछि भिडभाडमा कम गर्नु पर्यो, भिडभाडमा जानु भएन। सोसल डिस्टेन्सिङका कुराहरू यिनी कुरा त सबै मान्छेलाई थाहा छँदैछ। र होमियोपेथिक हिसाबमा अहिले अब नेपाल सरकारले जसरी गरिरहनु भएको छ, अस्पतालहरू चाहिँ अहिले कोभिड पेसेन्टले फुल छन्, बेडहरू नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै अत्यन्तै सचेत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र रोग लाग्यो भने चिकित्सकहरूसँग सम्पर्क गरेर कसरी उपचार गर्न सकिन्छ त्यो कुरा गर्नु पर्यो। होमियोपेथिकमा पनि यो रोगको बिगिनिङको स्टेजमा हामीले चाहिँ एकदम इफेक्टिभ हिसाबले उपचार दिइरहेछौँ। धेरै मान्छेहरूलाई हामीसँग फोनमा कुराकानी गरेर होमियोपेथिक अस्पतालमा र होमियोपेथिक डक्टरसँग तपाईँहरू सम्पर्क गर्नुभयो भने तपाईँहरूको आवश्यकता अनुसारको औषधिहरू हामीले प्रेसक्रिप्सन दिन्छौँ। र नेपाल सरकारले दिएका निर्देशनहरूलाई पालना गर्ने, स्वास्थ्यको न्यूनतम कुराहरूलाई हामीले ध्यान दिन सक्यो भने रोगबाट बचिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। र यो पनि एउटा अरू सामान्य रोगहरू जस्तै कुराकानी हो। अरू रोगबाट हामी जसरी बच्ने कोसिस गर्छौँ, यसलाई पनि त्यस्तै हिसाबले लिने, नआत्तिने र संयम भएर अगाडि बढ्ने गर्यो भने रोगबाट बच्न सकिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। महिलाको शरीरमा पाठेघर रहनुपर्ने निश्चित ठाउँ छोडेर योनिबाट बाहिर आउनु पाठेघर खस्नु वा आङ खस्नु हो। यो समस्या किशोरीदेखि वृद्ध महिलाहरूमा देखिन सक्छ। पाठेघर खस्नुका कारणहरू कम उमेरमा विवाह गर्नाले, कम उमेरमा बच्चा जन्माउनाले, गर्भान्तर नगरी वर्षेनी बच्चा जन्माउनाले, बच्चा जन्मिसकेपछि चाँडै साल झरेन भने बल प्रयोग गरी साल निकाल्नाले, गर्भवती र सुत्केरी अवस्थामा राम्रो पोषण र स्याहार नपाउनाले, सुत्केरी अवस्थामा गह्रौँ भारी उचाल्ने र बोक्ने गर्दा र लामो समयसम्म निरन्तर खोकी लागिरहनाले हुन सक्छ। पाठेघर खस्दा देखिने लक्षणहरू: ढाड र कम्बर दुख्ने, टुक्रुक्क बस्दा, खोक्दा, बल गरेर कन्दा, भारी बोक्दा, हिँड्दा अप्ठ्यारो हुने वा तल योनिबाट केही डल्लो झरेको जस्तो हुन्छ, सेतो पानी बग्ने, खोक्दा हाँस्दा अलिअलि पिसाब चुइने, बाहिर निस्केको पाठेघर घाउ हुने, सङ्क्रमण हुने पनि हुन सक्छ। पाठेघर खसेको छ भने महिला स्वयंले लाज नमानी तुरुन्तै स्वास्थ्य संस्थामा गई सेवा र सल्लाह लिनुपर्दछ। दर्शकवृन्द, नेपालमा खोप त आयो, खोप अभियान सञ्चालन पनि भयो, पुग्नपुग 3 लाख व्यक्तिहरूले खोप लगाइ पनि सके। तर यो खोप लगाउन अझै पनि केही व्यक्तिहरू हिचकिचाइरहेको पाइन्छ, डराइरहेको पाइन्छ। कतै यसले साइड इफेक्ट गर्ने हो कि कतै यो ट्रायलमै छ कि अझै भन्ने आशंका धेरै व्यक्तिहरूमा पाइन्छ। फेरि यसो कतै कतै हेर्दाखेरि चाहिँ ज्वरो आएको, त्यसले जिउ दुखेको पनि सुनिन्छ यो खोप लगाएपछि। वास्तवमा कुरा के हो त? हामीले लगाउनु हुन्छ या हुँदैन? अब आगामी 23 गतेदेखि त यो खोप सर्वसाधारणको लागि पनि लगाउने भनेर योजना बनाएको छ सरकारले। त्यो अनुसार खोप ल्याउने कार्यक्रम तय भइसकेको छ भनेपछि हामीले त्यो खोप लगाउनु कतिको सुरक्षित छ यो पनि त बुझ्नु पर्यो अझै धेरै। हामी यो विषयमा आज संवाद गर्दैछौँ। फेरि खोप कस्ता व्यक्तिले लाउने, कस्ता व्यक्तिले नलाउने, खोप लगाएपछि के गर्ने के नगर्ने त्यो पनि त हामीले बुझ्नु छ। त्यसैले गर्दा आज हामीले संवाद नै यसै विषयमा गर्ने निदो गऱ्यौँ र एकजना विज्ञसँग कुराकानी गऱ्यौँ। आउनुहोस् आजको स्वास्थ्य संवादमा यही विषयमा गरिएको यो कुराकानी एकैछिन हेरौँ।
कोभिड-19 का विरुद्धको खोप विश्वमै यस्ता रोगको प्रतिकारमा सबैभन्दा छिटो विकास गरिएको औषधि हो। खोप लगाउनेलाई त्यसको नकारात्मक प्रभाव खासै देखिएको छैन। खोप लगाउनु आफूलाई सुरक्षित गर्नु हो र आफ्ना नजिकका मानिसहरूलाई पनि सुरक्षित बनाउनु हो। संक्रमणको अझै पनि उच्च जोखिममा रहेका मानिसहरूको जीवन रक्षा गर्न, सहयोग गर्न र सबै ज्येष्ठ नागरिकको पनि सुरक्षा गर्न सबैलाई खोप अभियानमा सहभागी हुन विज्ञहरूले सुझाव दिएका छन्। यस्तो खोप लगाउनेमा रोग नसर्ने, संक्रमित व्यक्तिले खोप लगाएको छ भने ऊबाट अरूलाई नसर्ने र कोही संक्रमित भइहाले पनि उसलाई जोखिम र समस्या कम हुने विज्ञहरूको भनाइ छ। भ्याक्सिनप्रति अविश्वासका कारण कोभिड-19 को महामारी नियन्त्रणमा आउन थप समय लाग्न सक्ने विज्ञहरूको आशंका छ। कोभिड-19 का विरुद्धको खोप कतिको सुरक्षित छ र किन हामीले खोप लगाउनुपर्छ, यसबारे हामीले एकजना विशेषज्ञसँग संवाद गरेका छौँ। अहिले चाहिँ जनमानसमा के छ भने मैले होल बडी चेकअप गरेँ, जेनरल चेकअप गरेँ भनेर र म स्वस्थ छु भनेर बुझ्छन्। त्यो ठाउँअनुसार फरक फरक हुँदो रहेछ। जस्तो हजुर चाहिँ कुन अस्पतालमा या कुन क्लिनिकमा या कुन नर्सिङ होममा कुन लेभलको ठाउँमा जानुहुन्छ त्यो अनुसार तिनीहरूले लिस्ट दिन्छ हजुरलाई, होल बडी चेकअप यो गराउनुहोस् भनेर। सो हामी चाहिँ बिरामीहरूलाई या भनौँ न आफ्नो जेनरल हेल्थ चेकअपको लागि जाने जुन हाम्रो दिदीबहिनी या साथीभाइ हुनुहुन्छ उहाँहरूले के भन्न चाहन्छु भने हजुर पहिला चाहिँ डाक्टरलाई भेट्नुहोस्, आफ्नो जेनरल प्र्याक्टिसनर भन्छ हाम्रो भाषामा, उहाँलाई भेट्नुहोस्। उहाँलाई भेटिसकेपछि उहाँलाई आफ्नो समस्या सुनाउनुहोस्। या हजुर हेल्दी हुनुहुन्छ भने गएर उहाँसँग पहिला चाहिँ परामर्श लिनुहोस् कि म जस्तो हजुरको थर, हजुरको गाउँ, हजुरको अकुपेसन, हजुरको फ्यामिली हिस्ट्री, घरमा पहिला चाहिँ पूर्वजमा कुनै रोगहरू छ कि त्यो अनुसार चाहिँ हाम्रो के हुन्छ भने जेनरल चेकअप चाहिँ फरक फरक हुन्छ। सो एउटै लिस्ट सबै व्यक्तिको लागि मान्य हुँदैन। तर यहाँ नेपालमा के देखिन्छ भने एउटै लिस्ट चाहिँ ल हजुरको होल बडी चेकअप, ल यो चाहिँ सबै जाँच गराउनुहोस् है भनेर पठाउँछ। त्यो चाहिँ खास राम्रो कुरा होइन। हामीले एज, सेक्स, अकुपेसन, फ्यामिली हिस्ट्री, लाइफस्टाइल, फुड हेबिट अनुसार व्यक्ति अनुसार चाहिँ फरक फरक किसिमको जाँच गरेर यो व्यक्ति अहिलेको लागि हेल्दी हुनुहुन्छ कि हुनुहुन्न भनेर छुट्याएर दिने हो। तर न त बिरामीले बुझेको छ न त डाक्टर साहबहरूले नै त्यसरी गरिदिनुहुन्छ। बिरामी पनि डाइरेक्ट जान्छन्, म चाहिँ होल बडी चेकअप गराउन आएको, अनि एउटा व्यापारको रूपमा यो चाहिँ फस्टाइरहेछ कि योलाई होल बडी चेकअप भने गराउनुपर्छ वर्षमा एकचोटि भनेर। तर त्यो चाहिँ होइन। म चाहिँ के भन्न चाहन्छु भने पहिला आफ्नो डाक्टरलाई गएर भेट्नुहोस्, उहाँले आफ्नो कुरा भन्नुहोस्, उहाँले हिस्ट्री लिनुहुन्छ हजुरको अकुपेसनको, लाइफस्टाइल, स्मोकिङ, अल्कोहल ड्रिङ्किङ, होइन, फुड हेबिटहरू, फ्यामिली हिस्ट्रीहरू, घरमा कोही कार्डियक डिजिज छ कि छैन, डायबिटिक छ कि छैन, त्यो अनुसार हजुरको के हुन्छ भने उहाँले लिस्ट बनाइदिनुहुन्छ कि तपाईँको लागि यो जाँच गर्यो भने तपाईँको जेनरल चेकअप आजको डेटमा हामीले भन्न सक्छौँ कि हजुर अहिले स्वस्थ हुनुहुन्छ कि हुनुहुन्न। हजुर भनिसकेपछि कुनै पनि सामान्य व्यक्तिले मैले होल बडी चेकअप गरिसकेको छु, ममा कुनै पनि त्यस्तो रोग देखेन भनेर ढुक्क भएर बस्ने अवस्था चाहिँ रहेनछ। त्यसो भए रहेनछ। हजुरले के बुझ्नुपर्छ भने एउटा चाहिँ हजुरले सानोतिनो क्लिनिकमा जानुभयो भने उहाँसँग जे पूर्वाधार छ त्यही पूर्वाधारलाई उहाँले इन्क्लुड गरे हुन्छ होल बडी चेकअपमा। अलि त्योभन्दा नर्सिङ होममा जानुभयो भने उसले के गर्छ भने त्यसमा चाहिँ अरू टेस्टहरू एड गर्छन्, किनभने उहाँहरूको पूर्वाधार अलिक बढी हुन्छ। त्यो पछि अलिक ठुलो हस्पिटलमा जानुभयो भने उहाँहरूले सिटी स्क्यानसम्म, मेमोग्राफीहरूसम्म पनि जेनरल चेकअपमा राख्या हुन्छ होल बडी चेकअप भनेर। तर त्यही हजुर फेरि बाहिर विदेशतिर सिङ्गापुर, इन्डिया जानुभयो भने तिनीहरूले पेट स्क्यान भन्ने पनि राख्या हुन्छ, कार्डियक पुरै चाहिँ हजुरको टिएमटीदेखि लिएर इको, इसिजी सबै राख्या हुन्छ। सो ठाउँ अनुसार के भएको छ भने होल बडी चेकअपको डिफिनिसन नै फरक फरक भएको छ। जबकि एउटै व्यक्ति एउटा क्लिनिकमा भिजिट गर्दाखेरि उसले आफ्नो कुरा राख्दाखेरि एक किसिमको टेस्ट लेखेर पठाउँछ हजुरको होल बडी चेकअप, त्यही व्यक्ति यदि नर्सिङ होममा गयो भने त्यहाँ चाहिँ टेस्टहरू फरक हुने। त्यही व्यक्ति यदि ठुला हस्पिटलमा गयो, ब्रान्डेड भनौँ न अब अहिलेको नाउँ चलेको हस्पिटलमा त्यहाँ गयो भने त्यहाँको टेस्टको लिस्ट फरक हुन्छ। र त्यही व्यक्ति यदि सिङ्गापुर या इन्डिया भनौँ न हाम्रो जुन अहिलेको मेडिकल सिटीहरू छ त्यहाँ गइयो भने त्यहाँ चाहिँ हजुरको लिस्ट फरक हुन्छ। सो के बुझ्नुपर्छ भने यो होल बडी चेकअप भनेको एउटा व्यापार सरह भइसकेको छ। यसलाई विश्वास गर्नु हुँदैन। आफ्नो कुरा आफ्नो
जुन फ्यामिली फिजिसियन छ, जेनरल प्र्याक्टिसनर छ या इन्टर्निस्ट डक्टरहरू हुनुहुन्छ, उहाँसँग गएर राखेपछि उहाँले जुन टेस्ट गराउनुहुन्छ त्यसको आधारमा केही हदसम्म भन्न मिल्छ कि हजुर आजको दिनमा हजुर स्वस्थ हुनुहुन्छ या हजुरलाई यो चाहिँ समस्या देखिएछ, यसको लागि फर्दर चेकअप गराउनुहोस् या सम्बन्धित डाक्टर कहाँ गएर भेट्नुहोस् भनेर भन्न मिल्छ। होल बडी चेकअपको आधारमा हजुर स्वस्थ हुनुहुन्छ भन्नु भनेको सायद मूर्खता नै होला। भनेपछि यसलाई परिभाषित कसरी गर्ने त त्यसो भए डाक्टर साहब? यसलाई परिभाषित भनेको कुनै पनि व्यक्तिको एज अनुसार, जस्तै एउटा 15 वर्षको बच्चा आयो भने हामीले उसको होल बडी चेकअपको टेस्टहरू फरक हुन्छ। त्यही एउटा चाहिँ केटा मान्छे या केटी मान्छे आयो भने उसको होल बडी चेकअपको हाम्रो टेस्टहरू फरक हुन्छ। महिला विवाहित अविवाहित आयो भने पनि फरक हुन्छ। 40 वर्षभन्दा मुनिको मान्छेको चाहिँ होल बडी चेकअपको लिस्ट फरक हुन्छ। यदि फ्यामिली हिस्ट्री केही डिजिजहरू छ, क्रोनिक डिजिजहरू, अन्डरलाइङ क्रोनिक डिजिज छ भने उहाँहरूमा हाम्रो चाहिँ लिस्ट फरक हुन्छ। सो यसमा हामीले भन्दाखेरि आफ्नो एज, सेक्स, फ्यामिली हिस्ट्री, अकुपेसन र लाइफस्टाइल अनुसार सम्बन्धित डाक्टरले जुन टेस्टहरू रेकमेन्ड गर्छ त्यो नै यसको डिफिनिसन मानिन्छ। सो व्यक्ति अनुसार, ठाउँ अनुसार यो फरक फरक हुन सक्छ। जो व्यक्ति होल चेकअपमा जानुहुन्छ उहाँले चाहिँ अलि राम्रो खालको हस्पिटलमा गएर एउटा जुन डक्टरहरूलाई भेटेर चाहिँ परामर्श गरिसकेपछि मात्रै होल बडी चेकअपमा जानुपर्ने रहेछ, होइन? हजुर, यो होल बडी त म भन्दिनँ, जेनरल हेल्थ चेकअप भन्छु। होल बडी चेकअप भनेको हामीले जे गर्यो यो बडीभित्र यति धेरै सिस्टमहरू छ जुन चाहिँ हामीले लाखौँ लाख रुपियाँ खर्च गरे पनि सम्भव छैन। सो हामीले जुन चेकअप गर्छौँ त्यो भनेको जेनरल हेल्थ चेकअप मात्रै हो। मतलब उहाँको एज, सेक्स, अकुपेसन अनुसार ल हजुरले यो टेस्ट गर्यो भने आजको डेटमा हजुर ठिक हुनुहुन्छ भनेर होल बडी हामी गर्न सक्दैनौँ, भनेको सम्भव पनि छैन। हजुर, जस्तो होल बडी चेकअप गरे म स्वस्थ छु भनेको त एउटा सर्वसाधारणत एउटा भ्रममा पनि हुनुहुँदो रहेछ नि, त्यसरी पनि बुझ्दा भयो, होइन? अब जुन दीर्घ रोगीहरूले जस्तो सुगरका, प्रेसरका बिरामीहरूले चाहिँ कति कति महिनामा के कुरामा ध्यान दिनुपर्छ र कस्तो कस्तो खालको चेकअप चाहिँ गर्नुपर्छ त? ओके, अब यसमा कस्तो छ भने दीर्घ रोगी हामीले भनेर भन्छौँ, तर दीर्घ रोग भनेको त फरक फरक छ नि। जस्तै एउटा सुगरको बिरामीको चाहिँ हामीले हेर्ने क्राइटेरिया फरक हुन्छ, त्यही थाइरोइडको हेर्ने चाहिँ फरक हुन्छ। यदि सुगरको कोही पेसेन्ट हुनुहुन्छ, डायबिटिज, मधुमेहको बिरामी भने उहाँहरूलाई हामीले के गर्छौँ भने सुरुमा चाहिँ फ्रिक्वेन्टली भिजिट गराउँछौँ सुगर कन्ट्रोल गर्नलाई। र उहाँको चाहिँ डायबिटिजको कारणले यदि बडीमा कुनै कम्प्लिकेसन आएछ भने त्यसलाई हामीले ट्रिट गर्छौँ। यदि सुगर कन्ट्रोल भयो र कम्प्लिकेसन केही छैन भने त्यो पछि हामीले 3 महिनामा उहाँहरूलाई चाहिँ फलोअपमा बोलाउँछौँ। यदि 3 महिनामा पनि आउँदाखेरि सबै ठिक छ र एजुकेटेड हुनुहुन्छ र उहाँले बुझ्नुहुन्छ भने घरमै पनि सुगर र प्रेसर टेस्ट गरेर बस्न सक्नुहुन्छ। इभन 6 to भनौँ न 1 इयरमा आउन सक्नुहुन्छ हामी कहाँ। यो चाहिँ महिने पछि डक्टर कहाँ जानुपर्छ भने जरुरी छैन। उहाँहरूले चाहिँ आफ्नो रोग अनुसार, जस्तो थाइरोइडको केसमा हामीले के गर्छौँ भने सुरुमा चाहिँ 6 हप्तामा बोलाउँछौँ, त्यसपछि 3 महिनामा बोलाउँछौँ, त्यसपछि 2टा टेस्ट हेर्छौँ, नर्मल आइरहेछ भने 6 मन्थमा बोलाइरहेको हुन्छौँ। र त्यसैमा यदि प्रेग्नेन्सी छ भनौँ न, होइन, अब गर्भवती छ भने त्यस्तोमा हामीले के गर्छौँ भने त्यो बच्चाको लागि, फिटल वेलबिङको लागि, बच्चाको राम्रो स्वास्थ्य होस्, पछि चाहिँ राम्रो विकास होस् भनेर महिनामा चाहिँ हामीले थाइरोइडको टेस्ट गर्छौँ। सो यो इन्डिभिजुअल बेसिसमा हामीले चाहिँ फलोअप बोलाउँछौँ पेसेन्टको। एउटा रोग लागिसकेपछि अर्को रोग देखिने विभिन्न खालका रोगहरू पनि हुन्छन् नि, जस्तो सुगर लागिसकेपछि आँखामा केही कमजोरी आउने अथवा अन्य असरहरू पनि देखिएका हुन्छन् नि त। त्यो भएर चाहिँ हजुरहरूमा जुन चेकअप गर्न जाँदा चाहिँ त्योसँग सम्बन्धित अन्य कुन रोगहरू लाग्ने सम्भावना हुन्छ त भनेर पनि हामीले चेकअप गर्ने भयौँ अथवा के हो यसमा चाहिँ? हजुर, जस्तो एउटा इक्जाम्पलको लागि मधुमेह, डायबिटिज लियौँ। जस्तो कुनै व्यक्तिलाई डायबिटिज देखा पर्यो भने उहाँको चाहिँ अब हामीले टाइप भन्छौँ, टाइप 1, टाइप 2 कुन चाहिँ टाइपको हो। एउटा चाहिँ बच्चैदेखि सुगर रोग लाग्छ, अर्को चाहिँ के हुन्छ जेनेटिक हुन्छ, जुन चाहिँ 30-35 वर्ष उमेर कटिसकेपछि लाग्छ। सो त्यसमा हामीले के गर्छौँ भने उहाँको लाइफस्टाइल, फुड ह्याबिट हेर्छौँ। त्यो पछि हामीले सुगरको औषधि चलाउँदाखेरि नै त्यही बेला स्क्रिनिङ गर्छौँ, आई टेस्ट गर्छौँ, किडनीको टेस्ट गर्छौँ, हार्टको हेर्छौँ, होइन। अरू चाहिँ फुड केयर गरिरहेछ कि छैन भने हामीले त्यो सिकाउँछौँ र उहाँहरूको डाइटिसियनसँग भेटेर डाइट सम्बन्धी चाहिँ उहाँलाई चाहिँ हामीले काउन्सिलिङ गरेका हुन्छौँ। सो जुन बेला
डायग्नोसिस हुन्छ त्यही बेला हामीले त्योसँग रिलेटेड कम्प्लिकेसनहरू हेरेका हुन्छौँ। यदि त्यो कम्प्लिकेसन कुनै देखा पर्यो भने त्यो अनुसार चाहिँ फेरि छुट्टै किसिमले हामीले उहाँलाई सम्बन्धित डाक्टरसँग, जस्तो किडनी रोग देखा पर्यो भनेपछि उहाँलाई ल अब एकचोटि चाहिँ मृगौला विशेषज्ञलाई भेट्नुहोस्, हजुरको डायबिटिजको कारणले यस्तो देखा परेको छ। त्यो पछि हामीले के गर्छौँ भने सिम्पल अब हजुरलाई जनमानसलाई बुझाउँदाखेरि हामीले के बुझ्छौँ भने आँखाको जाँच, यदि डायबिटिज हाइपरटेन्सिभ छ भने आई चेकअप हामीले फ्रिक्वेन्टली गराइरहेको हुन्छौँ, इयरली त गर्नै पर्छ भन्छौँ। किन आँखा भनेको आई इज विन्डो अफ आवर बडी, आँखा भनेको झ्याल हो, त्यहाँबाट हामीले भित्र हेर्न मिल्दो रहेछ। आँखामा यदि परिवर्तन आएछ डायबिटिजको कारणले, प्रेसरको कारणले भने हामी के बुझ्छौँ भने इट्स इक्विभ्यालेन्ट टु कार्डियक डिजिज एन्ड किडनी डिजिज भनेको त्यति नै समस्या किडनीमा पनि आइसक्यो होला, त्यति नै समस्या के भन्छ त मुटुमा आइसक्यो होला। सो यसरी हामीले चाहिँ साधारण एउटा आँखाको बाहिरबाट पर्दा हेरेर के भन्न सक्छौँ भने हजुरको मुटुको अब समस्या आउन सक्छ है, यो अस्ति खानुपर्छ, रगत पातलो गर्ने अस्ति खानुपर्छ, हजुरलाई मृगौलाको पनि समस्या आउन सक्छ, हजुरले यो कुरामा ध्यान दिनुपर्छ। जस्तो नेफ्रोटक्सिक ड्रग्सहरू हुन्छ नि, आजकल दुखाइ भयो अस्ति पसलमा जान्छ ब्रुफेनहरू किनेर खाइदिने, प्यारासिटामोल किनेर खाइदिने, दुखाइ कम गर्ने औषधिहरू किनेर खाइदिने, नै अब हजुरको किडनीमा समस्या आउन सक्छ है, हजुरले यस्तो औषधिहरू नखानु होला भनेर हामीले त्यही बेला उहाँलाई वार्न गरिदियो भने हुनसक्छ उहाँको चाहिँ 3 महिनापछि यदि किडनी बिग्रिनेवाला रहेछ भने 3 वर्षपछि नबिग्रिन सक्छ, 30औं वर्षसम्म धान्न सक्छ। सो त्यो हाम्रो ड्युटी हो कि कुनै पेसेन्ट आइसकेपछि त्यो रोगसँग रिलेटेड कम्प्लिकेसन के छ त्यो कुराहरू हामीले बुझाइदिने र उहाँलाई कुन डाक्टर कहाँ कहिले जाने भनेर हामीले गाइड गरिदिने। हजुर, अब जस्तो दीर्घ रोगीहरूले कति समयमा कुन अङ्गको चेकअप गराउने भन्ने कुराहरू यो त होइन। अब जस्तो म स्वस्थ छु, मैले कति महिनामा कति वर्षमा कुन चेकअप गराउने? अब हजुरले आफ्नो यदि भन्नुभयो भने हजुरको एज अनुसार हामीले चाहिँ टेस्टहरू चाहिँ फरक हुन्छ। सो वर्षमा एकचोटि जेनरल हेल्थ चेकअप गर्ने भन्छु। अब जेनरल हेल्थ चेकअपमा जस्तो हजुरले म आफ्नो टेस्ट के गरौँ भनेर मलाई यदि सोध्नुहुन्छ भने मैले हजुरलाई हिस्ट्री लिन्छु कि हजुरलाई केही समस्या छ, छैन मलाई केही समस्या छैन भने हजुरको बुवा आमामा केही समस्या छ, हजुरको आफ्नो दिदी बहिनी दाइ भाइमा कुनै मुटु रोगीहरू कोही हुनुहुन्छ या अरू डायबिटिज प्रेसरको कोही हुनुहुन्छ या जेनेटिक डिजिजहरू केही छ भनेर सोध्छौँ। त्यो पछि हजुरको म्याटर्नल अङ्कलतिर, मामा घरतिर, किनभने तपाईँमा त के छ जसरी हाम्रो अनुहार बुवा आमा बाजेहरूसँग मिल्छ नि त्यसरी भित्री अर्गेनहरू पनि हाम्रो के हुन्छ भने उहाँहरूसँगै मिलिया हुन्छ। र यदि कुनै डिजिजहरू कतिपय दीर्घ रोगहरू यदि बुवा बाजेलाई छ भने नाति नातनी छोराछोरीमा पनि आउने हुन्छ। त्यही भएर यदि बुवामा डायबिटिज छ, कार्डियक डिजिज छ या बुवालाई मुटु सम्बन्धी कुनै ठुलो रोग लागेको छ भने हामीले होइन तपाईँको पनि 30 वर्ष 40 वर्ष उमेर पुग्यो भने स्क्रिनिङ गर्नुहोस् है। जस्तो बुवामा 50 वर्षमा डायबिटिज देखा पर्यो भने बुवाको समयमा खानपान फरक थियो, रहनसहन फरक थियो, इन्भाइरोमेन्ट फरक थियो। अब हाम्रो चाहिँ रहनसहन खानपान फरक छ। सो यो जरुरी छैन बुवाले 50 वर्षमा भएर डायबिटिज लाग्यो भने मलाई पनि 50 वर्षमा केही हुन्न भनेर बस्नु हुँदैन। किन? बुवाको लाइफस्टाइल फुड ह्याबिट फरक थियो, मेरो फरक छ। सो 5-10 वर्ष पहिला पनि मलाई हुनसक्छ। सो त्यो अनुसार चाहिँ हामी के भन्छौँ भने नै हजुरको यदि फ्यामिली हिस्ट्री केही रहेछ कुनै क्रोनिक डिजिज भने त्यो अनुसार हजुरको यो टेस्ट गर्नुपर्छ है भनेर। अदरवाइज हामीले सिस्टम अनुसार जस्तै कार्डियक टेस्ट गरिदिन्छौँ होइन, जिआईको भनेको आन्द्रा सम्बन्धी हेरिदिन्छौँ होइन, त्यस्तै सुगर हेरिदिन्छौँ, मृगौला हेरिदिन्छौँ। जुन रुटिन टेस्ट भनेर हामीले अहिले जुन भन्छौँ नि त्यो रुटिन टेस्ट मात्रै गरेर पनि हजुरलाई चाहिँ ठिक छ भनेर हामीले पठाउन सक्छौँ। तर त्यसैमा हजुरले मोटाउने, दुब्लाउने, महिनावारी सम्बन्धी कुनै समस्या रहेछ होइन, पेट सम्बन्धी कुनै समस्या रहेछ त्यो अनुसार चाहिँ हाम्रो चाहिँ टेस्टहरू बढ्दै जाने हो। सो त्यो तपाईँको कम्प्लेन अनुसार हामीले चाहिँ टेस्ट पर्फर्म गर्ने। हजुर डाक्टर साहब, अहिलेसम्म हामीले साधारणतया चेकअप भनेको के हो भनेर जुन कुरा गऱ्यौँ, अब अहिले जुन नेपालमा खोप आएर दोस्रो चरणको खोप पनि जुन पहिलो फ्रन्टलाइनरहरूलाई गर्ने भनेर अहिले जुन खोप अभियान पनि सुरु भइसकेको छ र लगाइ पनि सक्नु भएको छ। खास यो कोरोना खोप के हो? ओके, यो चाहिँ अब कोरोना खोप भने हामी सबैलाई थाहा पनि छ, तर पनि हामी अन्योलमा छौँ। खोप पहिलादेखि नै हामीले लगाइरहेको थियो। नेपालमा
तपाईँको इम्युनाइजेसन भनेको त बच्चाहरूमा पोलियोको भ्याक्सिन दिने, BCG लाउने होइन, DPT लाउने भने त पहिला पनि लाएको छौँ नि, हेपाटाइटिस B को भ्याक्सिन लाउने भनेर पहिला पनि लाएको थियौँ। र तपाईँलाई याद होला ठाउँ ठाउँमा आउँछ, रिपोर्टिङ आउँछ कि यस्तो फलानुलाई बच्चाले खोप लाउँदाखेरि यस्तो भयो है भनेर, तर पनि हामी के भन्छौँ, नै खोप लाउनुपर्छ है भने। र यो कोरोना भाइरस भनेको अलिकति न्यू भाइरस भयो, यो हाम्रो लागि च्यालेन्जिङ भयो। जुन अहिले बजारमा सुन्नुहुन्छ कि विभिन्न किसिमको भ्याक्सिनहरू एभाइलेबल छ, जस्तै अहिले नेपालमा आएको कोभिसिल्ड नाम गरेको, लोकल नेम कोभिसिल्ड हो, जुन चाहिँ हाम्रो सेरम इन्स्टिच्युट इन्डियाको वर्ल्डकै सबभन्दा बढी भ्याक्सिन बनाउने सेरम इन्स्टिच्युट हो वर्ल्डकै, नट ओन्ली इन इन्डिया। सो त्यहाँबाट जुन बनिएको छ भने यो इन्डियन भ्याक्सिन होइन, फेरि यो कहाँको त युकेको हो, हाम्रो एस्ट्राजेनेका अक्सफोर्डको, त्यसको चाहिँ कम्पोजिसन ल्याएर तिनीहरूले बनाएर दिया हो। सो हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यो भ्याक्सिन इन्टरनेसनल लेभलको हो, लोकल लेभलको होइन। र यदि यो भ्याक्सिन लगाइयो भने केही हदसम्म बचाउँछ। एउटा इक्जाम्पल तपाईँलाई भनौँ, जस्तो हामीले फ्लू भ्याक्सिन भन्छौँ, धेरै जसोले अहिले एजुकेटेड मान्छेहरूले के भन्छन् भने म कहीँ आउनुहुन्छ रुटिन चेकअपमा अनि भन्नुहुन्छ डाक्टर साहब मैले भ्याक्सिन चाहिँ लास्ट इयर यति बेला लिएको थिएँ, अब कहिले लिने हो भने अनि इयरली लिनुहोस् भन्छ। किन? साधारण रुगाखोकीहरू नलागोस् भनेर। र फ्लू सट लिएपछि जरुरी छैन कि त्यो व्यक्तिलाई अब रुगाखोकी लाग्दैन, तर यसको फाइदा के रहेछ भने एकचोटि भ्याक्सिन लगायो भने यदि पहिला चाहिँ महिनामा 3 चोटि रुगाखोकी लाग्थ्यो भने एकचोटि लाग्ला। सो ड्युरेसन फ्रिक्वेन्सी घट्ने हो, सिभिरिटी घट्ने हो, यो होइन कि रोगै लाग्दैन। त्यस्तै यसमा पनि के बुझ्नुपर्छ भने यदि भ्याक्सिन लगायो भने कोरोना लाग्दैन भन्ने छैन। फेरि त्यो गलत बुझाइ हुन्छ, मैले भ्याक्सिन लगाएँ अब मैले मास्क लाउनु पर्दैन, मैले हात धुनु पर्दैन, म पब्लिक प्लेस जान मिल्छ। नो, कोरोना भ्याक्सिन लगाइसकेको मान्छेमा पनि कोरोना लाग्न सक्छ, तर त्यो व्यक्तिमा के हुन्छ भने सिभिरिटी कम हुन्छ, निमोनिया हुने चान्स लो हुन्छ, साधारणतः लागेर 2-3 दिनमा निको हुन्छ। सो हामीलाई चाहिँ फाइदा त भयो नि। त्यही भएर हामीले के भन्छौँ भने कोरोना भ्याक्सिन अहिले नेपालमा एभाइलेबल छ र थोरै मात्रामा आयो नि त। थोरै मात्रामा आएकोले तपाईँले भन्नुभयो नि फ्रन्ट लाइनरलाई फर्स्टमा राख्यो, किनभने हाम्रो रिस्क अनुसार चाहिँ यसको डिस्ट्रिब्युसन गर्ने। सो जो व्यक्ति हाई रिस्कमा छ तिनीहरूलाई पहिला बचाउनु पर्छ र अरूलाई बचाउने व्यक्तिलाई पहिला हामीले बचाइदिनुपर्छ। जस्तै मलाई भ्याक्सिन लगाइदिनुहोस् भनेर मैले भन्ने होइन, तर म चाहिँ अब भनौँ लास्ट 1 इयरदेखि हजारौँ कोरोना पेसेन्ट मैले ट्रिट गरेँ होला र भनौँ भगवान्को दयाले अहिलेसम्म आफूलाई कोरोना लागेन। मैले आफ्नो पनि 3-4 चोटि टेस्ट गरेँ। अब हामी त फ्रिक्वेन्टली कोरोना पेसेन्ट त हेरिरहेको हुन्छौँ, तर डर त लागिरहेको हुन्छ होइन। अहिले आएको पहिलो दिनमा मैले भ्याक्सिन लगाएँ, फर्स्ट डेमै भ्याक्सिन लगाएँ। केही न केही के लाग्छ भने सन्तुष्टि, अब मैले भ्याक्सिन लगाएको छु, सेकेन्ड डोज पनि लगायो भने म चाहिँ यदि केही गरी एक्सपोज भइहाल्यो भने मलाई अलिअलि भए पनि सेफ हुन्छ है, म चाहिँ जोगिन्छु है यो भ्याक्सिनको कारणले भने त्यो एउटा कन्फिडेन्स लेभल आयो। सो हामीले के भन्छौँ भने यदि तपाईँको पालो आयो भने भ्याक्सिन एभाइलेबल छ भने लिन चाहिँ नहिचकिचाउनुहोस्। यसले चाहिँ फाइदै गर्छ, बेफाइदा गर्दैन। लेस देन 1%मा हो के त एनाफाइलेक्सिस हुने, त्यो भनेको डेन्जरस हो। त्यो कुन व्यक्तिमा एनाफाइलेक्सिस हुन्छ कसैलाई थाहा छैन। त्यसलाई हामीले कसरी बुझौँ भने जस्तो कलङ्कीबाट हामी चितवन जानु पर्यो भने त्रिशुली नदी पर्छ भने कहिलेकाहीँ एक्सिडेन्ट भएर गाडीहरू त्रिशुलीमा झर्छ। यसको मतलब यो त होइन कि हामी कलङ्कीमा अब त्यो बाटोबाट चितवन जाँदै नजाने हो, कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ, त्यस्तै साइड इफेक्ट केहीहरू छ। तर त्यो साइड इफेक्टको लागि नै हामी के भन्छौँ भने स्वास्थ्यकर्मीको निगरानीमा मात्रै भ्याक्सिन दिने र आफूमा कुनै समस्या देखा पर्यो भने तपाईँ आफ्नो स्वास्थ्यकर्मीसँग कुरा गर्नुहोस्, त्यहीअनुसार हामी ट्याकल गरिहाल्छौँ। जहाँ पनि अहिले हामीले भ्याक्सिन दिएका छौँ त्यहाँ चाहिँ सर्टेन लाइफ सेभिङ ड्रग्सहरू राखेका हुन्छ कि ताकि त्यो एनाफाइलेक्सिस देखियो या कुनै नराम्रो साइड इफेक्ट देख्यो भने हामी तुरन्त त्यसलाई ट्याकल गरेर भ्याक्सिनको कारणले कोही नमरोस् है भनेर। सो आफूले चाहिँ स्वास्थ्यकर्मीको निगरानीमा लियो भने खासै डराउनु पर्दैन। भनेपछि डाक्टर साहब जस्तो त्यसको असर चाहिँ कति दिनसम्म कति घन्टाभित्र देखिन्छ भन्ने त्यस्तो केही छ जुन 1%लाई चाहिँ त्यस्तो हुनसक्छ भन्ने कुरा गर्नुभयो नि, जस्तो आधी घन्टासम्म कतै पनि त्यसरी नहिँड्नुहोस् भनेर पनि खोप लगाउँदा भन्नुहुन्छ स्वास्थ्यकर्मीले।
एनाफाइलेक्सिस भनेको तपाईँको सिभियर एलर्जिक रियाक्सन हो। त्यो भनेको दिने बित्तिकै पनि हुनसक्छ र विदिन 5 to 30 मिनट्सभित्र हुन्छ। सो हामीले भ्याक्सिन लगाइसकेपछि के भन्छौँ भने 20 मिनट 25 मिनट हजुर रेस्ट गर्नुहोस् है। रेस्ट गर्ने भने ठाउँ बनाइदिया हुन्छ। त्यो भनेको अब्जर्भेसन पिरियड हो। यदि त्यो पिरियडमा उहाँलाई केही भएन भने एनाफाइलेक्सिस हुँदैन। त्यो पछि हुने भनेको टाउको दुख्ला, रिङ्गटा चल्ला, जिउ दुख्ला, ज्वरो आउला, त्यसले मान्छे त मर्दैन। त्यो भनेको त बडीको हजुरको रिस्पोन्स हो कि भ्याक्सिन लाउनु भयो, हजुरको बडीले अब प्रिपेयर गरिरहेछ है एन्टिबडी। सो ज्वरो आयो भने डराउनु परेन, जिउ दुख्यो भने डराउनु परेन, टाउको दुख्यो भने डराउनु परेन। त्योबाट हामीले के बुझ्नुपर्छ भने मैले लागेको जुन यो कोरोनाको कोभिसिल्ड सर्ट छ त्यसले काम गर्न सुरु गरेछ, मेरो बडीको इम्युन सिस्टमलाई एक्टिभेट गरेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। भनिसकेपछि खोप लगाइसकेपछि जुन ज्वरो आउँछ, टाउको दुख्छ र जिउ दुख्छ, त्योदेखि चाहिँ हामी डराउन भएन होइन? बिल्कुल डराउनु। र यो खोप लगाइसकेपछि हामीले जस्तो रिपोर्टिङमा कुराकानी गर्दा चाहिँ धेरै जसोलाई चाहिँ जुन जिउ दुख्ने, टाउको दुख्ने र ज्वरो आउने भयो र केहीलाई चाहिँ केही पनि नै भएन। यो खास कस्ता व्यक्तिलाई चाहिँ जुन खोप लगाउँदा उसले लगाइसकेपछि जिउ दुख्ने पनि भएन र ज्वरो आउने पनि भएन, यो चाहिँ खास किन हुन्छ? त्यसो भए धेरै जतिलाई चाहिँ जुन ज्वरो आइराख्दा चाहिँ जुन यहाँले अघि पनि भन्नुभयो ज्वरो आउने भनेको, टाउको दुख्ने भनेको, जिउ दुख्ने भनेको चाहिँ त्यो खोपले काम गरिराखेको छ है भन्नुभयो। त्यसो भए केही नहुनेलाई चाहिँ यसले कामै गरेन त के हो? नै, त्यस्तो हामीले भन्नु हुँदैन, त्यस्तो मेसेज दिनु हुँदैन। हामीले के बुझ्नुपर्छ भने प्रत्येक इन्डिभिजुअलको बडी रिस्पोन्स फरक फरक छ। जस्तो एउटा कुनै व्यक्तिलाई मानौ 100 डिग्री फेरेनहाइट ज्वरो आयो भने त्यो व्यक्ति चाहिँ लाथ्राक लुथ्रुक भएर मलाई गाह्रो भयो, म चाहिँ हिँड्नै सक्दिनँ, मलाई रेस्ट चाहियो भन्छन्। कोही व्यक्ति 102 सम्म ज्वरो आए पनि ऊ चाहिँ तागडै हुन्छ, ज्वरो उसलाई पनि छ, थर्मोमिटरमा 102 देखाइरहेछ। तर 102 देखाएको मान्छे चाहिँ यदि वेल बिल्ड स्ट्यामिना राम्रो भएछ भने ऊ चाहिँ के भन्छ, मलाई केही भएको छैन, ठिक छ, म ज्वरो आएछ, म अस्ति गरिरहेको छु, म ठिक छु, कामकाज गरिरहेको हुन्छ। तर 100 आएको मान्छे पनि ऊ के हुन्छ, नै म त सक्दिनँ भनिरहेको हुन्छ। सो यो इन्डिभिजुअल बडीको रिस्पोन्स हो र आफ्नो स्ट्यामिना हो। त्यो पेन खप्न नसक्ने कोही मान्छे हुन्छ, कोही मान्छे ज्वरो खप्न नसक्ने हुन्छ, अलिकति पनि टाउको दुख्यो भने नै म त सक्दिनँ भन्ने हुन्छ। सो इन्डिभिजुअल रिस्पोन्स हो त्यो। र कसैमा केही भएन भनेपछि हुनसक्छ उहाँको टलरेन्स हाई होला। जस्तै म आफै चाहिँ भ्याक्सिन लिँदाखेरि मलाई के पनि लागेन कि न त ज्वरो आयो न त जिउ अलिक दुख्या हो कि होइन मलाई थाहा छैन। किनभने मैले भ्याक्सिन लगाएँ, त्यो पछि ओपिडीमा बिरामी हेर्न थालेँ, त्यो पछि बेलुका आएँ, बेलुका क्लिनिङमा पनि बिरामी हेरेँ, मजाले चाहिँ जुन मेरो रुटिन लाइफ थियो त्यसमा कुनै पनि परिवर्तन भएन। अब त्यसको मतलब यो होइन कि ममा चाहिँ एन्टिबडी नबन्यो होला या ममा चाहिँ त्यो भ्याक्सिनले कामै नगर्यो होला। मेरो हुनसक्छ, अरूको भन्दा चाहिँ स्ट्यामिना फरक हुनसक्छ, टलरेन्स फरक हुनसक्छ। सो आफ्नो बडीको टलरेन्स स्ट्यामिना अनुसार उसको रिस्पोन्स देखिँदो रहेछ। इम्युन सिस्टम अनुसार चाहिँ कसैमा ज्वरो आउने कसैमा नआउने। कोही मान्छे के हुन्छ भने हल्ला नगरिकन काम गरेर जाँदो रहेछ, कोही मान्छे काम गर्यो भने हल्ला गर्दै हिँड्छ। सो ज्वरो आउनु भनेको इम्युन सिस्टमको हल्ला हो, एक किसिमले त्यसरी बुझ्नु पर्यो। तर हल्ला नगरिकन पनि त काम गर्ने व्यक्ति त हुन्छ नि हैन। सो केही नहुँदैमा उसकोमा यो भ्याक्सिनले काम गरेको छैन भने त्यस्तो मेसेज नजाओस्। हजुर, अब जस्तो दीर्घ रोगीहरूले अनि औषधि प्रयोग गर्ने व्यक्तिहरूले नलगाउने अथवा यी यस्ता भ्रम पनि बाहिर देखिने खास के हो यो कुरा चाहिँ? हो, तपाईँले यो मलाई पनि धेरैले सोध्छ, डाक्टर साहब म चाहिँ रगत पातलो गर्ने औषधि खाइरहेको छु, मलाई मुटु रोग छ, मलाई चाहिँ दमको रोग छ, म डायबिटिज हो, म प्रेसर हो, मैले त यति धेरै मेडिसिन खाइरहेको छु, मैले भ्याक्सिन लाउन मिल्छ र भने कि। अब त्यसमा हेर्नुभयो भने फ्रम द भेरी बिगिनिङ हामी के भनेको छौँ भने जो दीर्घ रोगी हुनुहुन्छ, जो ओल्ड एज अलि चाहिँ उमेर बढी भएका मान्छेहरू, तिनीहरू हाई रिस्क छ है। सो हाई रिस्कको मान्छेलाई हामीले पहिला चाहिँ खोप दिनुपर्छ भनेर हामी त पहिलादेखि भन्दै आएको छौँ नि। सो कुनै पनि क्रोनिक डिजिज छ भने त्यसले भ्याक्सिन लिनै हुँदैन भने छैन, लिन मिल्छ, तर त्यही निगरानीमा, ताकि त्यो भ्याक्सिनको कारणले उहाँलाई गाह्रो नहोस्। यदि अरू कुनै रोगहरू छ, ज्वरो आइदियो भने त्यसले गर्दा गाह्रो होला कि भनेर, यदि बडीमा कुनै एक्टिभ इन्फेक्सन छ भने त्यो बेला चाहिँ खोप लिनु भएन।
तर दीर्घ रोगी छ, ऊ अहिले चाहिँ ठिक छ, स्टेबल छ, उसले आफ्नो रेगुलर मेडिसिन लिइरहेछ भने उहाँले खोप लिन मिल्छ, केही गाह्रो हुँदैन। तर यो एक्युट इन्फेक्सन भन्छु या एक्टिभ इन्फेक्सन छ भने त्यस्तो बेलामा लिनु हुँदैन। कोरोनाको खोप छ, यसलाई चाहिँ त्यसो भए इम्युनिटी बुस्ट गर्ने भनेर बुझ्न सक्यो त्यसो भए? हजुर, यो कस्तो हुन्छ भने हाम्रो बडीमा इम्युन सिस्टम, यसमा चाहिँ दुई किसिमले बुझ्न सकिन्छ। एउटा चाहिँ नेचुरल इन्फेक्सन, कोही व्यक्तिलाई कोरोना लाग्यो, कोरोना लागिसकेपछि उहाँको बडीमा चाहिँ त्यो इन्फेक्सनको कारणले इम्युनिटी डेभलप भयो, त्यो भनेको नेचुरल हो। तर सबैलाई कोरोना लाग्छ भने त छैन। अनि हामीले के गर्छौँ भने यो आर्टिफिसियल भाइरस हो। आर्टिफिसियल भन्नाले कमन कोल्ड एडिनो भाइरस भन्छौँ हामी। त्यो एडिनो भाइरसलाई मोडिफाई गरेर कोरोनाकै स्वरूप दिएछौँ र बडीमा हालिदिन्छौँ भ्याक्सिनको रूपमा। र बडीले के बुझ्छन् भने त्यस्तै स्वरूप भएको, कोरोनाको जस्तै स्वरूप भएको भाइरस छिर्यो भने उसले के भन्छ, ए कोरोना आयो भने त्यसलाई मार्नको लागि उसले एन्टिबडी बनाइहाल्छ। त्यो एन्टिबडी के हुन्छ त, बडीमा धेरै भयो भने यदि साँच्चीकै कोरोना आयो भने पनि त्यो एन्टिबडीले त्यसलाई के गर्छ त, मारिदिन्छ। सो यो भनेको के हो भने भ्याक्सिन इन्ड्युस्ड इम्युनिटी। सो हामीले एउटा भ्याक्सिन इन्ड्युस्ड इम्युनिटी डेभलप गराउँछौँ। अर्को चाहिँ नेचुरल इन्फेक्सन, कोरोना रोगै लागेर उसमा एन्टिबडी बनेर उसलाई चाहिँ अब कोरोना नलाग्न पनि सक्छ। त्यसको दुईवटा पार्ट बुझ्नुपर्छ। एउटा नेचुरल इन्फेक्सन भएर इम्युनिटी डेभलप गर्यो, अर्को चाहिँ भ्याक्सिन इन्ड्युस्ड, भ्याक्सिन लगाइदिएर उसमा चाहिँ हामीले इम्युनिटी डेभलप गर्यो। भनेपछि यो कोरोनाको खोप लगाइसकेपछि पनि कोरोना हुन सक्छ होइन? यदि भइहाल्यो भने पनि चाँडै बिसेको हुन्छ, त्यस्तो जटिल समस्या देखिँदैन खोप लगाइसकेपछि, त्यसरी बुझ्दा भयो। हजुर, सिम्पल भाषामा जसरी हामीले कमन कोल्डको भ्याक्सिन लिन्छौँ, निमोनियाको भ्याक्सिन लिन्छौँ, टाइफाइडको भ्याक्सिन लिन्छौँ, हेपाटाइटिसको भ्याक्सिन लिन्छौँ, भ्याक्सिन लगाइसकेपछि त्यो रोगै लाग्दैन भने त्यो चाहिँ बुझ्नु गलत हो। लाग्न सक्छ, तर तपाईँलाई के हुन्छ, अरूको भन्दा तपाईँमा के हुन्छ, एन्टिबडी भएको हुनाले त्यति सिभियर हुँदैन, ड्युरेसन कम हुनसक्छ। जस्तो भ्याक्सिन लगाएको अवस्थामा कोरोना लाग्यो भने 10 दिनसम्म थला परिन्छ भने भ्याक्सिन लगाइएको छ भने 2-3 दिनमै निको भइन्छ। सो त्यसरी बुझ्नुपर्छ। हजुर, अब जस्तो कोरोना खोप के हो भन्ने कुरा पनि रह्यो होइन? खोप लगाइसकेपछि कस्ता कस्ता जस्तो समस्याहरू देखिन्छ त्यस लगत्तै भन्ने कुरा पनि रह्यो। र अघि पनि डाक्टर साहबसँग मैले कुरा गरेँ, जुन कोरोना खोप लगाइसकेपछि चाहिँ धेरै जतिलाई जुन ज्वरो आउने, टाउको दुख्ने अनि जिउ दुख्ने कुराहरू भयो। यसमा चाहिँ हामीले साधारणतया ज्वरो कम गराउनको लागि, जिउ दुखेको कम गराउनको लागि कुनै मेडिसिनहरू युज गर्न सकिन्छ यो बेलामा? हो, यसमा चाहिँ कस्तो छ भने मैले अघि पनि भने कि भ्याक्सिन जुन हामी दिन्छौँ त्यो भनेको एक किसिमको मोडिफाइड भाइरस हो, एडिनो भाइरस। अहिले जुन हाम्रो कोभिसिल्ड एभाइलेबल छ नेपालमा, मैले नेपालको परिप्रेक्ष्यमा कुरा गरेँ, अरूतिर छुट्टै छ, मोडर्नाको छुट्टै छ, फेरि कम्पोजिसन फाइजरको भ्याक्सिनको छुट्टै छ। सो जुन अहिले जुन कोभिसिल्ड छ त्यसको जुन हामीले भ्याक्सिन लाउँछौँ त्यो भनेको मोडिफाइड भाइरस हो, त्यो चाहिँ लाइभ भाइरस छैन, त्यो कोरोना भाइरस छैन। सो त्यो लाउँदैमा कोरोना हुन्छ भने छैन, तर त्यो बडीमा गयो भने तपाईँको इम्युन सिस्टमलाई एक्टिभेट गर्छ। हाम्रो इम्युन सिस्टम एक्टिभेट हुँदाखेरि हामीले ज्वरो आउन सक्छ, जिउ दुख्न सक्छ, कोरोनाको जति लक्षण हुन्छ नि त्यो लक्षण देखिन सक्छ। तर त्यो लक्षण देखिँदैमा डराउनु हुँदैन र मेडिसिन पनि खानुपर्छ भन्ने जरुरी छैन। यदि आफूले सहन सकेन, ज्वरो धेरै आइदियो भने सिम्पल सिटामोल खानुहोस्। प्यारासिटामोल खाँदैमा केही बिग्रिँदैन, तर आफ्नो टलरेन्स लेभल छ, ठिक छ, सक्छु भने जस्तो लाग्छ भने अस्ति खानु पर्दैन। किनभने अस्ति खाइयो भने तपाईँको इम्युन सिस्टमको जहाँनिर एन्टिबडी बन्न खोजिरहेछ त्यसलाई दबाउन सक्छ। सो कुनै पनि इम्युनोसप्रेसिभ ड्रग त लिनै हुँदैन त्यस्तो बेला, र अननेसेसरी बिना डक्टरको प्रिस्क्रिप्सनमा कुनै मेडिसिन लिनु हुँदैन। सो डक्टरको सल्लाहमा मलाई ज्वरो आयो भने के लिने भने सिम्पल प्यारासिटामोल लिनुहोस्, हाइड्रेसन मेन्टेन गर्नुहोस्, 5-6 घन्टा हो, 1 दिन हो, तपाईँलाई निको भइहाल्छ। किनभने अहिलेसम्म हामीले देखेका छौँ 1 दिनभन्दा बढी ज्वरो आएको छैन, 5-6 घन्टाभन्दा बढी ज्वरो आएको छैन। सो 2-3 घन्टा खप्न सक्यो भने सकेन भने प्यारासिटामोल खाइदिनु। प्यारासिटामोललाई काम गर्न पनि आधी 1 घन्टा लागिहाल्छ, त्यतिमा ऊ आफै पनि निको भइसकेको हुन्छ। तर मान्छेले के भन्छ भने मैले अस्ति खाएँ त्यही भएर मलाई निको भयो। हजुर, हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि,
घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बस्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। अहिलेको समय कोरोना महामारीको समय हो, हामी सबैलाई थाहा भएकै कुरा हो। कोरोना सङ्क्रमणले गर्दा विश्वव्यापी नै समस्या भइराख्दा नेपाल अछुतो रहेन र सँगसँगै यहाँको सङ्क्रमणको दर पनि अहिले बढ्दै नै गइराखेको छ। सङ्क्रमण दर बढ्दै जाँदाखेरि हामी मान्छेहरूको चाहिँ डर चाहिँ घटिराखेको छ र सँगसँगै सायद आत्मबल चाहिँ बढेको छ। यति भन्दै कतिपय सङ्क्रमित व्यक्तिहरूलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने तथ्य चाहिँ हामीसँग छ र यो भनेको एकदम नराम्रो चिज हो। तपाईँ हामी जसको भए पनि परिवार कसैलाई सिकिष्ट भएर आइसियुमा राख्नु पर्यो भने अहिलेको समयमा हामीले परिवारले नजिकै बसेर हामीले सेवा पनि गर्न पाइराखेका छैनौँ। यति कठिन समयमा यो कोरोनालाई चाहिँ हामीले डर कम गरेर यसलाई लापरवाही तरिकाले चाहिँ लिन मिल्दैन। भन्नुको मतलब अहिलेको समयमा पनि हामी सजग रहनै पर्छ। यो सर्न सक्ने सम्भावनालाई कम गर्न, रोकथाम गर्नको लागि हामी अनुशासित हुनै पर्छ। त्यो भनेको हामीले मास्क लगाउनै पर्छ। कोही सम्भावित सङ्क्रमित व्यक्ति अगाडि पछाडि छ भन्ने कुरा हेक्का राखेर हामीले आफूले पनि मास्क लगाउनु पर्यो र अरूलाई पनि मास्क लगाउन उत्प्रेरणा गर्नु पर्यो। सँगसँगै अनावश्यक ठाउँहरूलाई छोइछोटो गर्नु पनि भएन। आफ्नो हात धुनु पर्यो अथवा नभए हामीले चाहिँ सेनिटाइजर प्रयोग गर्नु पर्यो र अनावश्यक ठाउँमा भिडभाडमा जाने काम गर्नु भएन। शारीरिक दूरी बढाउनै पर्छ। यो यति कुरा चाहिँ अझै पनि हामीले त्याग्ने बेला होइन, यसलाई चाहिँ अवलम्बन गर्ने बेला हो। यो महत्त्वपूर्ण छ। सबैलाई चाहिँ यति अवलम्बन गर्नुहुन म विनम्र अनुरोध गर्दछु। सँगसँगै म एक मुटु रोग विशेषज्ञको हिसाबले मुटु रोग भएका बिरामीहरूलाई पनि कतिपय अवस्थामा मलाई कस्तो होला के होला भन्ने डर लागिराखेको होला। मुटु रोग भइराखेका व्यक्तिहरूलाई अहिले अस्पतालसम्म गएर देखाउन पनि अप्ठ्यारो भइराखेको होला। यसमा म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको लक्षण केही नयाँ आएको छ भने कृपया यहाँहरूले आफ्नो चिकित्सकलाई सम्पर्क गर्नुहोस् अथवा अस्पताल आउनुहोस्। यदि लक्षणहरू केही पनि आएको छैन भने आफूले खाइराखेको नियमित औषधिहरू सेवन गरिराख्नुहोस्। आफूलाई बलियो बनाउनुहोस्, आत्मबल बढाउनुहोस्, शारीरिक अभ्यास गर्नुहोस्, अनावश्यक खानेकुराहरू धेरै नखानुहोस्, हिँडडुल धेरै अनावश्यक हिँडडुल नगर्नुहोस् र एकदमै लक्षण भनेको के भनेदेखि कथम कदाचित छातीमा पीडा भयो, सास फेर्न गाह्रो भयो, मुटुको धड्कन एकदम बढ्दै गयो र रिङ्गटा लाग्यो, एकदमै अप्ठ्यारो महसुस भयो भनेदेखि चाहिँ अस्पताल आउनुहोस्। यदि होइन भनेदेखि चाहिँ अहिलेको समयमा पनि हामी नर्मल जस्तै गरेर, साधारण जस्तै गरेर घरमै बसेर पनि आफ्नो उपचार निरन्तर गर्न सक्छौँ र यो निरन्तरता दिने बेलामा कोरोनाबाट हुन सक्ने सङ्क्रमणलाई पनि ध्यान पुर्याउँ र यसकोबाट परै बसेर यसलाई रोकथाम गरौँ। यति गऱ्यौँ भने हामी मुटुकै रोग लागे पनि हामीलाई चाहिँ स्वस्थ रूपमा जीवनयापन गरिरहे अगाडि बढ्न सक्छौँ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ।
मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्यप्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। हामी स्वस्थ जीवनमा छौँ। स्वस्थ जीवन यहाँले हरेक दिन हेर्दै आउनुभएको छ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा। एकैछिन जीवनशैलीको कुरा गरौँ। पछिल्लो समयमा हामी अलि बढी शौकिन हुँदै गएका छौँ। शारीरिक अभ्यासहरू कम गर्न थालेका छौँ। विलासी जीवन बिताउन थालेका छौँ। हामी स्वास्थ्यको लागि भन्दा पनि स्वादको लागि खानेकुराहरू खान थालेका छौँ। यसले गर्दा हामीले कस्ता रोगहरू निम्त्याइरहेका हुन्छौँ। हामीले गर्नुपर्ने के हो, खास खानुपर्ने कस्तो खानेकुरा हो, यो विषयमा हामीले ध्यान दिइरहेका हुँदैनौँ। त्यसैले गर्दा केही विज्ञसँग कुराकानी गरेर हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, केही कुरा ध्यान दिनुपर्छ भनेर हामीले जानकारीहरू प्रस्तुत गर्ने गरेका छौँ, जसलाई हामीले सेगमेन्ट दिएका छौँ मेरो जीवनशैली। आउनुहोस् न, आज पनि एकजना विज्ञ त्यस्तै केही सुझाव दिँदै हुनुहुन्छ। त्यो सुझाव हामी पनि हेरौँ। नमस्ते, म डाक्टर दीपक रौनियार, मूत्ररोग विशेषज्ञ युरोलोजिस्ट। र आज हामीले चाहिँ स्वस्थ रहनलाई चाहिँ के हामीले कुराहरू अपनाउनु पर्छ भनेर भन्न चाहन्छु। र म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि दैनिक रूपले हामीले चाहिँ व्यायाम, जगिङ गर्न जरुरी छ भन्ने चाहन्छु। बिहान बिहान हामीले हिँड्ने बानी गऱ्यौँ भने त्यसले चाहिँ रक्त सञ्चारलाई चाहिँ धेरै राम्रो गर्छ। त्यस्तै गरेर खानपिनमा हामीले बढी जसो चाहिँ भेजिटेबलहरू युज गऱ्यौँ भने त्यसले पनि हाम्रो स्वास्थ्य जीवनलाई चाहिँ राम्रो गर्छ। र त्यस्तै गरेर ड्राई फ्रुट्सहरू चाहिँ हामीले काजु, पिस्ता, ओखर, बदाम यिनीहरू पनि हामीले दैनिक रूपमा चाहिँ खान सक्यौँ भने यसले पनि स्वास्थ्य जीवनमा चाहिँ राम्रो असर पार्छ। त्यस्तै गरेर हामीले बुझेका छौँ कि हाम्रो शरीर 75% तरल पदार्थले बनेको छ। त्यस्तै गरेर हामीले झोल पदार्थ पानी चाहिँ 24 घन्टामा 4 देखि 5 लिटर खान सक्यौँ भने त्यसले पनि धेरै चाहिँ फाइदा गर्छ। र अहिले हामीले चाहिँ एउटा कुरा चाहिँ बिर्सेका छौँ, हामीले सास फेर्न चाहिँ गाह्रो मान्छौँ, लामो एक्सर्साइज गर्न गाह्रो मान्छौँ। त्यही भएर यदि हामीले राम्ररी चाहिँ सास इन एन्ड आउट गर्न सक्यौँ भने त्यसले पनि के गर्छ भन्दाखेरि ग्लुकोजलाई चाहिँ अक्सिजनसँग टक्राएर त्यसले चाहिँ इनर्जी प्राप्त गर्न मद्दत गर्छ। त्यही भएर हामीले चाहिँ लामो सास लिन र फाल्न पनि जरुरी छ। र योगमा यसलाई चाहिँ अनुलोम विलोम पनि भनिन्छ। यदि हामीले यसलाई पनि दैनिक रूपमा गर्न सक्यो भने यसले पनि चाहिँ हामीलाई स्वस्थ रहनलाई मद्दत गर्छ। र बढी जसो हामीले फलफुल, साइट्रस फलफुल हामीले खान सक्यौँ। जस्तै हाम्रो चाहिँ कागती भयो, कागती पानी, त्यसलाई पनि हामीले नियमित रूपमा खान सक्यो भने त्यसले पनि स्वास्थ्य जीवनको लागि चाहिँ मद्दत गर्छ। र यही कुराहरू म आज तपाईँहरूसँग सेयर गर्न चाहन्छु। मानव शरीरको महत्त्वपूर्ण अङ्गहरूमध्ये फोक्सो एक हो, जुन स्पन्ज जस्तै हुन्छ। फोक्सोको काम भनेको श्वास लिने हो, तर केही व्यक्तिले चुरोट र बिडीको धुवाँ तान्न प्रयोग गर्छन्। धूम्रपान गर्ने व्यक्तिको फोक्सोमा रहेको क्यान्सर उत्पादन गर्ने टारलाई यसरी निचोर्ने हो भने यस्तो टार निस्कन्छ। ल हेर्नुहोस् त, कति डरलाग्दो टार जसले क्यान्सर र मुटु रोग लागेर व्यक्तिको ज्यानै लिन्छ। धूम्रपान त्यागौ, स्वस्थ बनाऊ। मान्छेले यसरी लगातार खोक्न थाल्मा कति भयो? धेरै भयो। 2 हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गए खकार चताउनुहोस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ। र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो, अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट। नमस्कार, डाक्टर प्रदीप केसी,
आयुर्वेद चिकित्सालय नरदेवीमा निर्देशकको रूपमा कार्यरत छु। यस चिकित्सालयले निर्माण गरेको जुन सिंहदरबार वैद्यखानाको तरकिब अनुसार निर्माण गरेको ज्येष्ठ बासादी चूर्ण 5 भाग, गुडुची चूर्ण 3 भाग र एसटी मधु 1 भाग यो मिश्रित एउटा चाहिँ औषधि हामीले निःशुल्क रूपमा वितरण गरेका छौँ। यसलाई चाहिँ बालकदेखि वृद्धसम्म र जुनसुकै रोगहरू, उच्च रक्तचाप, डायबिटिज यी सबै रोगहरूमा प्रयोग गर्न सकिन्छ। यसमा कुनै चिनीहरू अथवा मिश्रीहरू यस्तो पदार्थहरू छैन र यसलाई चाहिँ हामीले 1 लिटर पानीमा 5 चम्चा औषधि राखी त्यसलाई 5 देखि 7 मिनटसम्म उमाल्ने र बनेको काडालाई 50 देखि 80 ml सम्म वयस्कले र बच्चाहरू हुनुहुन्छ भने 30 देखि 40 ml चाहिँ सेवन गर्नुहोला। दिनमा 3 पटक सेवन गर्न सकिन्छ। यो नरदेवी आयुर्वेद चिकित्सालयले निःशुल्क वितरण गरिरहेको छ र यसको लागि बजारमा हामीले कुनै व्यवस्था गरेका छैनौँ। नरदेवी आयुर्वेद चिकित्सालयमा जुन कार्य समयमा आएर आफ्नो नाम दर्ता गरी निःशुल्क रूपमा उपलब्ध हुन सक्नेछ। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनु पर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनु पर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 5293 97, इमेल swasthjivan@ntb.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/nettv2041। त कार्यक्रम स्वस्थ जीवनको समय सकिन आँट्यो। अब हामीले एकैछिनमा छुटिनुपर्छ। हामी दैनिक कार्यक्रम भएको हुनाले गर्दा भोलि पनि आउँछौँ अनि टेलिभिजनका यी पर्दाहरूमा मात्र होइन, सामाजिक सञ्जालहरूमा पनि आउँछौँ। अर्थात् यहाँहरूले हेर्न सक्नुहुन्छ, युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ। फेसबुक पेज पनि छ नेपाल टेलिभिजनको, नेपाल टेलिभिजन नाम गरेकै, त्यसमा पनि हेर्न सक्नुहुन्छ। हरेक दिन साँझ 5 देखि 6 बजेसम्म हामी त्यो पेजमा यो कार्यक्रम लाइभ अर्थात् प्रत्यक्ष नै प्रस्तुत पनि गर्ने गर्छौँ। ती सम्पूर्ण जानकारीहरू हामीले स्क्रिनमा देखाइ पनि रहेका छौँ यहाँहरूलाई। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सनुहोला, ती हाम्रा मार्गदर्शक हुन्। अर्को कुरा, स्वास्थ्य सम्बन्धी कुनै पनि प्रश्न या जिज्ञासा छ, यहाँहरूको कुनै अप्ठ्यारो छ भनेदेखि हामीलाई कुनै पनि माध्यमबाट सोध्नुहोस्, हामी तिनको समाधान खोज्न विज्ञहरूलाई ती प्रश्न पुर्याउनेछौँ र यहाँ समेट्नेछौँ। त्यसको लागि चाहिँ यहाँले टेलिफोन गर्न पनि सक्नुहुन्छ, एसएमएस गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ, इमेल गर्दा पनि हुन्छ, कुनै पनि माध्यम प्रयोग गर्न सक्नुहुन्छ। यहाँको नाम गोप्य राख्नेछौँ हामी यदि यहाँहरू चाहनुहुन्छ भने। अब छुट्टिन्छौँ, जानुभन्दा अगाडि भन्छौँ फेरि पनि स्वास्थ्यलाई कहिले पनि हेलचेक्राइ नगरौँ, खेलवाड नगरौँ। भ्याक्सिन आइसक्यो कोरोनाको विरुद्धमा, अब लगाउने पालो पक्कै पनि छिट्टै आउँछ, तर सतर्क हुन भने हामीले बाँकी नै छ। हेलचेक्राइ गर्ने बेला भइसकेको छैन।
बाँकी कुरा भोलि गरौँला। आजलाई हामी सबै बिदा माग्छौँ। हस् त, नमस्ते।